हाई गाइज नमस्ते वेलकम ब्याक विथ एनी भिडियो गाइज आज म तपाईँलाई एकदमै बिग अपडेट ल्याएर आएको जुन कि अहिले चाहिँ एकदमै युट्युब सर्ट्सलाई लिएर एकदमै चाहिँ अहिले चाहिँ बवाल मचिरहेको छ जुन कि तपाईँले युट्युबमा चाहिँ देख्नुहुन्छ सर्ट भिडियोको बारेमा धेरै किसिमका चाहिँ न्युजहरू हेरिसक्नु भएको होला तर वास्तवमा अफिसियली अनाउन्स त भएको छैन तैपनि युट्युब सर्ट्सलाई लिएर एकदमै अहिले चाहिँ धेरैभन्दा धेरै भिडियोहरू आइरहेका छन् कि नयाँ अहिले चाहिँ युट्युबमा चाहिँ नयाँ भिडियो आएको छ तर पनि कुनै पनि अफिसियली रूपमा न्यू अपडेट चाहिँ आएको छैन तर पनि सर्ट्सलाई एकदमै चाहिँ फन्डा मचिएको छ यो चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ सर्टमा तपाईँले चाहिँ अब तपाईँको च्यानलमा चाहिँ सर्ट भिडियो चाहिँ युज गरेर तपाईँले चाहिँ आफ्नो च्यानललाई चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुन्छ र त्यस सर्ट भिडियोबाट तपाईँले चाहिँ अर्निङ पनि गर्न सक्नुहुन्छ खास कुरो के हो त यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु त्योभन्दा यस च्यानलमा रहेको रेड कलरको सब्सक्राइबरलाई थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेललाई दबाउन अलमा सेलेक्ट गर्नु होला ताकि यस्तै च्यानल भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ लेट्स गेट स्टार्टेड यही चाहिँ अहिले तपाईँको सर्ट भिडियोलाई लिएर एकदमै चाहिँ युट्युबमा एकदमै फन्डा मचिरहेको छ जुन कि तपाईँले चाहिँ सर्ट भिडियोबाट तपाईँले चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुन्छ 4000 आवर्स चाहिँ कम्प्लिट गरेर तपाईँले चाहिँ सर्ट भिडियोबाट पैसा पनि कमाउन सक्नुहुन्छ भन्ने विषयमा एकदमै ठुलो किसिमको एकदमै अपडेट भनिरहेको छ तर यो कुनै पनि यो अफिसियली रूपमा चाहिँ अनाउन्स त भएको छैन तर यसमा चाहिँ केही कुराहरू रहेका छन् गाइस तपाईँले चाहिँ अब सर्ट भिडियोबाट पनि तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ 4000 आवर वाच टाइम पनि कम्प्लिट गर्न सक्नुहुन्छ र तपाईँले अहिले पनि सम्म सर्ट भिडियो चाहिँ अपलोड गर्नुभएको छैन भने आजैदेखि तपाईँको च्यानल पनि सर्ट भिडियो चाहिँ अपलोड गरेर तपाईँको 4000 आवर वाच टाइम र आफ्नो चाहिँ 1000 सब्सक्राइब चाहिँ कम्प्लिट गरेर तपाईँको च्यानल चाहिँ मोनिटाइजेसन गरेर तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ त्यसको लागि के छ त तपाईँ भर्टिकल फर्ममा तपाईँले चाहिँ युट्युब च्यानलमा युट्युब सर्ट्सको सेक्सनमा गएर पनि तपाईँले युट्युब सर्टले चाहिँ भिडियो चाहिँ अपलोड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ म्यानुअली रूपमा तपाईँले चाहिँ एडिटिङ गरेर तपाईँले आफ्नो च्यानलमा चाहिँ भिडियोहरू चाहिँ एडिटिङ गरेर तपाईँले चाहिँ ह्याचकी र सर्ट लेखेर तपाईँले चाहिँ मजाले 1 मिनटभन्दा कमको भिडियो चाहिँ बनाएर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ गाइज तपाईँले चाहिँ अब कि तपाईँले चाहिँ 15 सेकेन्डको एकदमै चाहिँ बेटर मानिन्छ तपाईँले चाहिँ 15 सेकेन्डको भिडियो चाहिँ बनाएर चाहिँ तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ युज गर्नुहुन्छ भने त्योभन्दा एकदमै चाहिँ बेटर रहेको छ र तपाईँले चाहिँ एकदमै चाहिँ आफ्नो च्यानललाई चाहिँ छिटोभन्दा छिटो चाहिँ ग्रो गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ 15 सेकेन्डको भिडियो चाहिँ बनाएर चाहिँ युट्युब सर्टमा चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ वाच टाइम चाहिँ काउन्ट हुनेछ भन्दाखेरि गाइज तपाईँले चाहिँ युट्युब सर्टबाट स्वाइप गरेर तपाईँले चाहिँ तपाईँको भिडियोहरू चाहिँ कसैले चाहिँ त्यसरी चाहिँ हेर्छ भने त्यसरी चाहिँ वाच टाइम कति पनि काउन्ट गर्ने छैन कि तपाईँको भिडियोहरू चाहिँ ब्राउज फिचर र ट्रेन्डिङ सेक्सनमा गएर तपाईँको भिडियो चाहिँ भाइरल भएको छ भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ भिडियो चाहिँ हेरिन्छ भने र त्यसो किसिमको भिडियो चाहिँ तपाईँको वाच टाइम चाहिँ काउन्ट हुनेछ र अर्को रहेको छ गाई तपाईँको चाहिँ सर्चबाट तपाईँको भिडियो चाहिँ कसैले चाहिँ सर्च गरेर तपाईँको भिडियो चाहिँ हेर्छ भनेपछि त्यस्तो किसिमको चाहिँ सर्ट भिडियो चाहिँ तपाईँको वाच टाइम चाहिँ काउन्ट हुनेछ र त्यसबाट पनि अर्निङ गर्न सक्नुहुनेछ र अर्को रहेको छ गाइस तपाईँको चाहिँ सजेसनमा तपाईँको चाहिँ कुनै पनि भिडियोको मुनि तपाईँको भिडियो चाहिँ सजेसनमा आएको छ भनेर भिडियो चाहिँ क्लिक गरेर कसैले चाहिँ हेर्दैछन् भने त्यसबाट पनि तपाईँको वाच टाइम चाहिँ काउन्ट हुनेछ र त्यसबाट तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र कस्तो अवस्थामा तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ तपाईँले कि तपाईँको युट्युब सर्टबाट तपाईँले चाहिँ भिडियो बनाउँछ हुनुहुन्छ र त्यस युट्युब सर्टको लाइब्रेरीबाट तपाईँले चाहिँ म्युजिक एड गरेर तपाईँले चाहिँ भिडियो चाहिँ अपलोड गर्नुहुन्छ भने तपाईँको त्यसबाट अर्निङ हुने छैन किनकि त्यसमा चाहिँ कपिराइट स्ट्राइक पनि लाग्न सक्नेछ र त्यसबाट तपाईँले चाहिँ सर्ट सेक्सनबाट म्युजिक चाहिँ एड गरेर तपाईँले चाहिँ आफ्नो भिडियो चाहिँ अपलोड गर्न सक्नुहुन्छ त्यसबाट भिडियो चाहिँ भाइरल हुनेछ र त्यसबाट अर्निङ गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ काइन मास्टरबाट अथवा चाहिँ अरू कुनै चाहिँ एडिटिङबाट तपाईँले चाहिँ भिडियो चाहिँ म्यानुअली तपाईँले चाहिँ एडिटिङ गरेर 1 मिनटभन्दा कमको भिडियो चाहिँ बनाएर तपाईँले चाहिँ युट्युब सर्ट ह्याचकी प्रयोग गरेर सर्च तपाईँले चाहिँ युज गरेर तपाईँले चाहिँ अपलोड गर्न चाहनुहुन्छ भने त्यसरी चाहिँ तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ सो गाइस अहिले तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ सर्ट भिडियो चाहिँ अपलोड गरेर तपाईँको च्यानल एकदमै चाहिँ भाइरल गरेर तपाईँको धेरैभन्दा धेरै चाहिँ वाच टाइम चाहिँ गेन गर्न सक्नुहुन्छ र तपाईँको च्यानललाई पनि ग्रो गर्नमा यसले चाहिँ धेरै मद्दत गर्छ र तपाईँले चाहिँ सर्टको लागि मात्रै तपाईँले चाहिँ एउटा छुट्टै पनि च्यानल चाहिँ खोल्न सक्नुहुन्छ त्यसरी चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ एकदमै चाहिँ ग्रो हुनेछ तपाईँको च्यानल सो गाइज इम्पोर्टेन्ट जानकारी रहेको थियो भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो लाइक भनेपछि गरिदिनु होला र यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइबरलाई थिचेर सब्सक्राइब गरी छेउको बेललाई दबाउन सेलेक्ट गर्नु होला ताकि यस्तै किसिमको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउन सक्नुहुन्छ थ्याङ्क यू फर किप वाचिङ गाइस सी यू इन द नेक्स्ट भिडियो टिल देन ओके बाइ बाइ एन्जॉय नेपाल